निर्वाचन आयोग को प्रस्तुति कार्यक्रम निर्वाचन सरोकार। नमस्कार, निर्वाचन आयोगको प्रस्तुति कार्यक्रम निर्वाचन सरोकारको आजको एपिसोडमा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता श्याम खण्डेल। निर्वाचन सरोकारको आजको एपिसोडमा निर्वाचन आयोगले नयाँ मतदाता नामावली सङ्कलन र अध्यावधि गर्ने कार्यलाई तीव्रता ढङ्गले अघि बढाइरहेको छ र साउन 1-15 गतेसम्म जिल्लाका जिल्ला निर्वाचन कार्यालय अनि तत्पश्चात साउन मसान्तसम्म विभिन्न गाउँपालिका र नगरपालिकाका कार्यालयमा नयाँ मतदाता नामावली सङ्कलनको कार्य भइरहेको छ र हामीले प्राप्त गरेको जानकारी अनुसार हरेक ठाउँमा मतदाताहरूको उल्लेखनीय सहभागिता रहेको हामीले जानकारी प्राप्त गरेका छौँ। र दर्शकबिन, कार्यक्रम निर्वाचन सरोकारको आजको एपिसोडमा हामीले राजधानी र बाहिरका विभिन्न जिल्लाबाट त्यहाँको वस्तुस्थिति छायाङ्कन गरेर हामीले यो रिपोर्ट मार्फत यहाँहरूलाई प्रस्तुत गर्न लागिरहेका छौँ। देखाउँदैछौँ, निर्वाचन आयोगले अहिले मतदाता नामावली सङ्कलन र अध्यावधि गर्ने कार्यलाई जसरी अगाडि बढाइरहेको छ, यसको सम्बन्धमा पछिल्लो अपडेट के रहेको छ यो जानकारी देखाउँछौँ यो रिपोर्ट मार्फत। निर्वाचनलाई स्वच्छ, निष्पक्ष, स्वतन्त्र र विश्वसनीय बनाउनका लागि मतदाता नामावली पनि शुद्ध र वास्तविक हुन जरुरी छ। यसका लागि निर्वाचन आयोगले मतदाताको सजिलै पहिचान होस् भन्नका लागि फोटो, औँलाको छाप र अन्य विवरण समेत भएको फोटो सहितको मतदाता नामावली तयार पारी यसको प्रयोग गरिसकेको छ। कानुन बमोजिम योग्यता पुगेका र नागरिकता भएका सबै नेपाली नागरिकले जिल्ला निर्वाचन कार्यालय, क्षेत्रीय निर्वाचन कार्यालय तथा देशभरका 744 स्थानीय तहबाट मतदाता नामावली सङ्कलनको कार्य निर्वाचन आयोगले गरिरहेको छ। पहिलो र दोस्रो चरणमा गरी दुई चरणमा स्थानीय तहको निर्वाचन सम्पन्न भएको र प्रदेश नम्बर 2 असोज 2 गते हुन गइरहेको छ। निर्वाचनको पूर्वाधारका रूपमा रहेको मतदाता नामावलीलाई अध्यावधि गर्ने उद्देश्यले आगामी प्रदेश तथा सङ्घीय संसदको निर्वाचनका लागि यही साउन 1 प्रदेश सभा तथा सङ्घीय संसदको निर्वाचनको मिति घोषणा नभएसम्मका लागि मतदाता नामावली सङ्कलन कार्य जारी राख्ने निर्णय गरेको छ। यसले देशभर आम मतदातामा उत्साह जाग्नुका साथै मतदाता नामावलीमा नाम नभएकाहरू र स्थानीय तह निर्वाचनमा मतदान गर्न नपाएकाहरू समेत लामबद्ध भई आफ्नो नाम मतदाता नामावलीमा दर्ता गराउनका लागि फोटो सहितको मतदाता परिचय पत्र बनाउन तल्लीन रहेको देखिन्छ। हुन त निर्वाचन आयोगले आम मतदाताको विवरणलाई अध्यावधिक बनाउनका लागि प्रत्येक वर्ष फोटो सहितको मतदाता नामावली सङ्कलनको कार्य गर्दै आइरहेको छ। तर पनि भर्खरै सम्पन्न स्थानीय तह निर्वाचन पश्चात विदेशबाट स्वदेश फर्केकाहरू, विविध कारणले मतदाता नामावलीमा नाम छुटेकाहरू, नाम गलत भएकाहरू लगायतका आम मतदातालाई सहज होस् भन्नका लागि अभियानकै रूपमा निर्वाचन आयोगले फोटो सहितको मतदाता नामावली सङ्कलन तथा अध्यावधिको कार्य गरिरहेको छ। हामीले जुन पहिला 1 15 गतेसम्म 75 जिल्लामा नामावली सङ्कलनको निर्णय गरेका थियौँ, हाम्रो एजम्सन के थियो भने सरकारले साउन 15 मिति घोषणा गर्ला अनि प्रदेशको निर्वाचन हामीले असोज 30 गर्नुपर्छ कि त्यस्तो अवस्था आउन सक्छ कि भन्ने तयारीको हिसाबले हामीले 1-15 जिल्लामा खोल्यौँ। अनि लक्षण हेर्दाखेरि यो 30 प्रदेशको निर्वाचन नहुने जस्तो लागेपछि र माग पनि मतदाताहरूबाट, नागरिकहरूबाट, दलहरूबाट पनि सबैतिरबाट एकदमै यसको माग भएपछि हामीले 16 बाह्य जिल्ला दर्ता जबसम्म मिति घोषणा हुँदैन तबसम्मका लागि खोल्यौँ। अनि 744 स्थानीय निकायमा चाहिँ 16 32 सम्मलाई खोल्यौँ। यो खोल्नै पर्ने थियो।
निर्वाचन आयोगको सोही निर्णय अनुरूप नै साउन 1 गतेदेखि 15 गतेसम्मका लागि मात्र दर्ता कार्यक्रम सञ्चालन भइरहेकोमा आयोगको साउन 3 गते बसेको बैठकले स्थानीय तहसम्म पुगेर सञ्चालन गर्ने निर्णय गरेको सो निर्णय अनुसार जिल्ला सदरमुकाम रहेको स्थानीय तहको हकमा सम्बन्धित क्षेत्रीय तथा जिल्ला निर्वाचन कार्यालयहरूमा साउन 1 गतेदेखि सञ्चालन भइरहेको मतदाता नामावली दर्ता कार्यक्रमलाई निर्वाचनको मिति घोषणा नभएसम्मका लागि निरन्तर सञ्चालन गरिरहने र अन्य बाँकी सबै स्थानीय तह नगरपालिका तथा गाउँपालिकाको कार्यालयहरूमा 2074 साल साउन 16 गतेदेखि 32 गतेसम्म मतदाता नामावली सङ्कलन गरी नाम दर्ता गर्ने कार्यक्रम सञ्चालन गर्ने निर्णय समेत गरिएको छ। साथै आयोगका बाह्य जिल्लाको मतदाता नामावली दर्ता कार्यक्रम पनि निर्वाचनको मिति घोषणा नभएसम्मका लागि निरन्तर सञ्चालन गर्ने निर्णय आयोगले गरेको छ। त्यसरी नै मतदाता नामावलीमाथिको दाबी विरोध तथा अध्यावधिक कार्यलाई समेत निर्वाचनको मिति घोषणा भए पश्चात व्यवस्थापन गर्ने निर्णय समेत आयोगले गरेको छ। निर्वाचन आयोगले निर्देशन दिए बमोजिम हाल 75 जिल्लामा फोटोसहितको मतदाता नामावलीको विवरण सङ्कलन गर्ने कार्य धम्माधम भइरहेको छ। मतदाता नामावली सङ्कलनमा उल्लेख्य मात्रामा मतदाताको सहभागिता भइरहेको छ। म के अनुरोध गर्न चाहन्छु हाम्रा मतदाताहरूलाई भने, जुन किसिमले अहिले आउनुभएको छ, टर्न आउट कस्तो राम्रो छ, जुन किसिमको उत्साह देखिन्छ, त्यसै गरी सबैले नछुटिकन नछुटाइकन नदोहोऱ्याइकन आफ्नो नाउँ मतदाता नामावलीमा लेखाउनुहोस्, आफ्नो परिचय पत्र लिनुहोस्। प्रारम्भमा फोटोसहितको मतदाता नामावली सङ्कलन गर्नका लागि सबै जिल्लामा रहेका जिल्ला निर्वाचन कार्यालय मार्फत सबै गाउँपालिका तथा नगरपालिकाका कार्यालयहरूमा समेत फोटोसहितको मतदाता नामावली सङ्कलन गरिनेछ। यसरी सङ्कलन तथा अध्यावधिक गरिने फोटोसहितको मतदाता नामावली सङ्कलन र अध्यावधिक कार्य अर्को निर्वाचनको मिति घोषणा नभएसम्म जारी रहने निर्वाचन आयोगले जनाएको छ। यस अघिका निर्वाचनहरूमा मतदानको अधिकारबाट वञ्चित भएका तथा मतदाता नामावलीमा नाम छुटेकाहरू, नाम दोहोरिएकाहरू, थर, जन्ममिति, जन्मस्थान लगायतका कुराहरूमा परिवर्तन गर्न चाहनेहरूले पनि जिल्ला प्रशासन कार्यालय वा आफ्नो गाउँपालिका वा नगरपालिका कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। फोटोसहितको मतदाता नामावली सङ्कलनको कार्यमा सहभागी हुँदा आम मतदातालाई फाइदै फाइदा हुने भएकाले समयमै सबै मतदातालाई आफ्नो विवरण अध्यावधिक गर्न, शुद्धिकरण गर्न तथा नाम छुटेकालाई सहभागी हुन पनि निर्वाचन आयोगले सबैमा अनुरोध गरेको छ। दर्शबिन, भर्खरै कार्यक्रम निर्वाचन सरोकारमा हामीले काठमाडौँ लगायत विभिन्न जिल्लाबाट प्राप्त हामीले दृश्यहरू यहाँहरूलाई प्रस्तुत गऱ्यौँ र यो दृश्य आफै बोलेको छ कि विभिन्न ठाउँमा मतदाताहरू उल्लेखनीय र उल्लासपूर्ण तरिकाले यो नामावली सङ्कलन कार्यमा सहभागिता जनाइरहेका छन् र यहाँहरूलाई यो अवगतै छ दर्शबिन, खास गरी संविधान सभामा विभिन्न राजनीतिक दलका सभासदहरूले विरोध पनि जनाए, जुन निर्वाचन आयोगले 1-15 गते श्रावणसम्म मात्रै नयाँ मतदाता नामावली सङ्कलन गर्ने भनेको थियो। तत्पश्चात सभासदहरूको विरोध आइसकेपछि यो कार्यलाई यसको म्याद थपिएको छ र श्रावण मसान्तसम्म र तत्पश्चात पनि अर्को चुनावको मिति घोषणा नभएसम्मका लागि निरन्तरता दिने भनेर अहिले यो निर्णय पनि बाहिर आइसकेको छ र यो निर्णय आइसकेपछि निर्वाचन आयोगको यो कार्यलाई सभासदहरूले धन्यवाद पनि दिएका छन्। यसै क्रममा हामीले विभिन्न सभासदहरूको धारणा लिने प्रयास गरेका छौँ। हामीसँग यति बेला हुनुहुन्छ नेपाली काङ्ग्रेसका सभासद रामहरि खतिवडासँग। यसचोटि के देखियो भने निर्वाचन आयोगले अलिकता स्थानीय तहको निर्वाचनमा मान्छेहरूको भलै निर्वाचनमा नावली लेखाउने मान्छेहरूको सङ्ख्या हेर्दाखेरि 80%भन्दा बढी नाग्नुपर्ने हो। मतदाता परिचय पत्र जसको छ त्यो मान्छे पुग्नुपर्ने हो। यत्रो आफूले एक भोटका कारणले गलत जनप्रतिनिधि त्यहाँ आएर आफूले छुने जस्तो मान्छे भएन र भोलि गाउँको विकास भएन, काम भएन, राम्रो प्रतिनिधि भएन, त्यसको दुःख त फेरि जनताले नै पाउने हुन् नि। त्यो त 5 वर्षमा आउला जाला कोही मान्छे केही फरक छैन नि। तर जनताले सही प्रतिनिधि चुनेन भने त्यसको दुःख कष्ट त त्यहीँका जनताले, त्यहीँका
पब्लिकले पाउने हो नि त्यसलाई सही रूपमा सदुपयोग गर्नुपर्छ भनेर निर्वाचन आयोगले जुन यसलाई चाहिँ गम्भीरताका साथ लिएर सही निर्णय गर्यो म फेरि पनि निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त त्यसका सबै टिमहरू आयुक्तज्यूहरू सचिवज्यू त्यो त्यहाँ कार्यालयमा काम गर्ने कर्मचारीहरू सबैलाई धन्यवाद पनि दिन चाहन्छु। नेपाली काङ्ग्रेसका सभासद रामहरि खतिवडाको यो विचारपछि हामी अर्को धारणा बुझ्ने प्रयास गर्दैछौँ अर्का सभासद जनकराज जोशीसँग। मुख्य कुरा भनेको चाहिँ भोटरहरू कोही पनि छुट्नु भएन न कि चाहिँ हामीलाई हाम्रो चाहिँ कार्यक्रममा हामीले आफ्नो कारणले ढिलाइ गरेको कारणले सरकारले अथवा निर्वाचन आयोगले ढिलाइ गरेको कारणले जुन सार्वभौम जनता हो त्यसले मतदान गर्न पाउने अधिकारबाट त्यो कुनै पनि अर्थमा त्यो वञ्चित हुनु हुँदैन तसर्थ अहिलेको काम अत्यन्त राम्रो एउटा कदम भयो। निर्वाचन आयोगले अहिले नयाँ मतदाता नामावली सङ्कलन तथा अध्यावधिक गर्ने कार्यलाई जसरी अगाडि बढाइरहेको छ हामीले संविधान सभामा विभिन्न दललाई प्रतिनिधित्व गरेर विभिन्न सभासदहरूको भनाई सार्वजनिक गरिरहेका छौँ। यसै क्रममा नेपाल मजदुर किसान पार्टीका सभासद प्रेम सुवालसँगको यो कुराकानी। अर्को निर्वाचनको मिति पनि घोषणा हुने नजिक भएको हुनाले अहिले यो 10-12 दिन जति छ यो समयमा निर्वाचन आयोगले सरकारको सहयोगमा जनताको मतदाता नामावली सङ्कलन गर्नुपर्छ र निर्वाचन आयोगले अबको चुनाव गर्दाखेरि देशभरि एकै चरणमा गर्नु उपयुक्त हुन्छ। संविधान सभामा विभिन्न दलको प्रतिनिधित्व गरेका सभासदहरूको हामीले भनाइ राखिरहेका छौँ र यो भनाइलाई समावेशी पनि बनाउने प्रयास गरिरहेका छौँ। यसै क्रममा जनमोर्चाको तर्फबाट मिना पुनको विचार हामी प्रस्तुत गर्दैछौँ। अहिले निर्वाचन आयोगले जुन निर्णय गरेको छ स्थानीय तहसम्मै मतदाता नामावली चाहिँ अध्यावधिक गर्ने सङ्कलन गर्ने गरी जुन निर्णय गरेको छ यो ठिक छ। यसले चाहिँ अहिलेसम्म छुटेकाहरू यति बेला 18 वर्ष पुगेकाहरू सबैजनालाई मतदाता नामावलीमा आफ्नो नाम सङ्कलन गर्न र आगामी चुनावमा मतदान गर्ने त्यो खालको अवसर उपलब्ध हुनेछ। विभिन्न सभासदहरूको विचार प्रस्तुत गर्ने क्रममा अब नेकपा एमालेको तर्फबाट विकास लम्सालको कुरा देखाउँदैछौँ। आम नेपाली मतदाताहरूलाई जनतालाई जसको नाम छुटेको छ त्यो तपाईँहरू सम्बन्धित ठाउँमा सम्पर्क गर्नुहोस् आफ्नो गाउँपालिकामा हुन्छ आफ्नो नगरपालिकामा हुन्छ होइन भने निर्वाचन जिल्ला निर्वाचन कार्यालयमा हुन्छ होइन सकिँदैन भने पनि केन्द्रीय निर्वाचन आयोगमा गएर भए पनि तपाईँले नाम अध्यावधि गर्नुहोस् र जन आफ्नो चाहिँ जिम्मेवारीलाई पनि तपाईँले पुरा गर्नुहोस् म सबैलाई त्यही अनुरोध गर्न चाहन्छु त्यही आह्वान गर्न चाहन्छु र यो राज्यले जुन एउटा निर्वाचन आयोगले जुन व्यवस्था गरेको छ यो अत्यन्तै सराहनीय र प्रशंसनीय काम गरेको छ। अबको क्रममा राप्रपाको तर्फबाट परशुराम तामाङको विचार हामीले समावेश गरेका छौँ। उहाँले निर्वाचन आयोगले अहिले मतदाता नामावली सङ्कलन र अध्यावधि गर्ने कार्यलाई कसरी हेर्नु भएको छ उहाँको विचार प्रस्तुत गर्दैछौँ। अब सांसदज्यूहरूबाट धेरै आवाजहरू उठाए यसको समय लम्ब्याउनु पर्छ थप गर्नुपर्छ भन्ने माग बमोजिम निर्वाचन आयोगले मागको सम्बोधन गरेर जुन अर्को निर्वाचन नभएसम्मको लागि नामावली दर्ता गर्ने अवसर जुन प्रदान गरिएको छ त्यो एकदमै स्वागतयोग्य छ मलाई लाग्छ। दर्शक निर्वाचन सरकारमा यहाँहरूलाई पुनः स्वागत छ। भर्खरै हामीले व्यवस्थापिका संसदमा विभिन्न दललाई प्रतिनिधित्व गरेका सभासदहरूले निर्वाचन आयोगले अहिले नयाँ मतदाता नामावली सङ्कलनलाई अगाडि बढाइरहेको छ र यो कार्यलाई सभासदहरूले कसरी हेरेका छन् भन्ने विषयमा हामीले उहाँहरूको भनाइ जस्ताको तस्तै यहाँहरूलाई प्रस्तुत गऱ्यौँ र आजको कार्यक्रमलाई हामीले अन्तर्क्रियात्मक ढङ्गले अगाडि बढाउन लागिरहेका छौँ। अबको क्रममा हामी एउटा अन्तर्क्रिया प्रस्तुत गर्न चाहन्छौँ। यसका लागि हामीले दुईजना अतिथिलाई निम्ता दिएका छौँ। एकजना हुनुहुन्छ नियोगका महासचिव गोपाल शिवाकोटी चिन्तन र त्यसै गरी निर्वाचन आयोगका तर्फबाट अर्का अतिथि हुनुहुन्छ चन्द्र शिवाकोटी। उहाँहरूको अन्तर्क्रिया अबको क्रममा प्रस्तुत गर्दैछौँ। यहाँहरूलाई फर्मली कार्यक्रममा स्वागत छ। हस् धन्यवाद। निर्वाचनमा मतदाता नामावलीको महत्त्वको हिसाबले हेर्ने भने चाहिँ डाक्टर साहब यहाँहरूले कसरी हेर्नुहुन्छ यसको इम्पोर्टेन्स कस्तो खालको रहेको छ आम मतदाताहरूले पनि बुझ्छन् र समग्र टेलिभिजन हेर्ने दर्शकहरूका लागि पनि। अब निर्वाचनको मूल मन्त्र भनौँ न होइन निर्वाचनको सुरुवात नै मतदाता नामावलीबाट हुन्छ होइन त्यसले गर्दाखेरि मतदाता नामावली जति शुद्ध हुन्छ जति वैज्ञानिक हुन्छ जति समावेशी हुन्छ जति यसको विश्वव्यापकता हुन्छ र मतदाता नामावलीलाई जति न्यायपूर्ण बनाइन्छ पहुँचयोग्य बनाइन्छ र जति गैर विभेदीय बनाइन्छ त्यति नै निर्वाचनप्रति जनताको आस्था र विश्वास बढेर जान्छ। अनि यो एउटा
मैले बारम्बार भन्ने गरेको कुरा के भनेदेखि, निर्वाचन यस्तो कुरा हो जसमा एउटा निर्वाचकले भनेको मतदाताले 7 सेकेन्डमा आफ्नो सार्वभौमिकता अभिमत जाहेर गर्छ ब्यालेट बक्स मार्फत. त्यो एउटा, त्योभन्दा अगाडि त आफू शासितै हुन्छ कोहीबाट, अनि त्यस पछाडि पनि कोहीबाट शासित हुनु नै छ, तर कस्तो मान्छेबाट म शासित हुन चाहन्छु भन्ने कुराको निर्णय गर्ने सार्वभौम निर्णयको अधिकार त्यो मतदाताले बोकेको हुन्छ. त्यसले गर्दाखेरि त्यस्तो अवसरलाई, त्यस्तो अवसरको हामी जुन विश्वव्यापक्त कुरा र पहुँचको कुरा भन्छ नि, त्यो पहुँच चाहिँ प्रत्येक योग्य मतदाताहरू अथवा त्यो नागरिक जो योग्य छ मतदाता हुनको लागि, ऊ त्योबाट कुनै हालतमा छुट्नु हुँदैन. र कोही नागरिक अथवा गैर नागरिक भनौँ जो मतदाता हुन योग्य छैन, उसले एउटाको पनि त्यसमा सूचीमा नाम पर्नु हुँदैन भन्ने एउटा मान्यता हो. र त्यो मान्यताको आधारबाट मतदाता नामावलीलाई वैज्ञानिक रूपमा सूचीकृत गर्ने र कसैलाई पनि त्यो अवसरबाट वञ्चित हुनु नपरोस्, कोही पनि विमुख हुनु नपरोस् भन्ने एउटा चाहिँ एउटा अभिप्राय यसमा गाँसेको छ. समग्र निर्वाचन आयोगले यो प्रक्रियालाई कसरी अगाडि बढाएको छ आम दर्शकहरूलाई बुझाइदिनुहोस्. अझ जसले छुटाउनु भएको छ उहाँहरूलाई भन्ने मौका पनि हो, समय अझै बाँकी छ. वास्तवमा निर्वाचन आयोगले फोटोसहितको मतदाता नामावली सुरु गरेको लगभग चाहिँ 2067 सालदेखि नै हो. हामीले त्यसको आधारमा 2070 साल र अहिलेको स्थानीय तह निर्वाचनसम्म 2 चरणको निर्वाचन सम्पन्न गरिसकेका छौँ. अब हामीले यो अन्तिम पटक 2073 साल फागुन 9 गते निर्वाचन घोषणा भएको दिनसम्म दर्ता भएर 18 वर्ष उमेर पुगेका प्रत्येक मतदाताहरूलाई अन्तिम मतदाता नामावलीमा नाम समावेश गरायौँ र त्यसकै आधारमा हामीले प्रथम चरण र द्वितीय चरणको स्थानीय तह निर्वाचन सम्पन्न गरिसकेका छौँ. तर यो बिचमा धेरै नागरिकहरू जो 18 वर्ष उमेर पुग्नुभयो, धेरै मान्छेहरू हिजो चाहिँ जो मतदाता हुन योग्यता पुरा गर्नुभएको थियो उहाँहरूको पनि नाम, आफ्नो नाम समावेश गर्न नपाएको गुनासोहरू पनि आयो. यो पटक ठुलो माग आएको थियो छिटोभन्दा छिटो मतदाता नामावली सङ्कलन र अध्यावधिको कार्यक्रम होस् भन्ने आम जनताको मतदाताको चाहना थियो. त्यही चाहनालाई परिपूर्ति गर्ने हिसाबले हामीले यो श्रावण 1 गतेदेखि 15 गतेसम्म दर्ता गर्ने र 16 देखि 20 सम्म चाहिँ दाय विरोधको कार्यक्रम रहिजाने भन्ने खालको एक किसिमको समझदारी बनेर हामीले गत आर्थिक वर्षकै अषाढको अन्तिम साता निर्णय गरेर कार्यक्रम सञ्चालन गऱ्यौँ. तर त्यतिबाट आम जनताको गुनासो सम्बन्ध हुने भएन. उहाँहरूको माग के भने स्थानीय तहसम्मै गइदिनुपर्छ भन्ने ठुलो माग आएपछि हामीले त्यो निर्णयलाई निर्वाचन आयोगले परिमार्जन गर्यो र अहिले श्रावण 1 गतेदेखि रेगुलर रूपमा यो हामी निर्वाचन कार्यालय हरेक जिल्लाको निर्वाचन कार्यालयमा चाहिँ अर्को निर्वाचन घोषणा नभएसम्मको लागि त्यो मतदाता नामावली सङ्कलन चलिरहन्छ र स्थानीय तहको हकमा यही श्रावण 16 गतेदेखि 32 गतेसम्म 17 दिनसम्म हरेक स्थानीय तहको केन्द्र जहाँ कार्यालय रहन्छ त्यहाँ जहाँ कार्यालय अफिस स्टाफहरू हुनुहुन्छ त्यहाँ हामी 17 दिनसम्म हाम्रो दर्ता टोली नै बस्छ र त्यो समयमा छुट्ने मानिसहरूले आफ्नो मतदाता नामावली दर्ता गराउन सक्नुहुन्छ. जसको छुटेको छ, जसको हिजो स्थानीय तहमा हामी निर्वाचनमा चाहिँ भएको नामावलीमा त्रुटि भेटिएको छ, त्यो त्रुटिमा करेक्सन गर्न पनि उहाँहरू सक्न सक्नुहुन्छ. र विवाह गर्नुभयो, बसाइँ सर्नुभयो भने म एक ठाउँबाट अर्को ठाउँमा जान चाहन्छु अथवा मेरो भुलवश अर्को ठाउँमा दर्ता हुन गएछ हिजो भनेर उहाँहरूले सार्न चाहनुहुन्छ भने त्यो पनि अवसर दिएका छौँ. त्यसो गरेर सकभर शुद्ध नामावली तयार गर्ने र उसको जहाँ जो मान्छे जुन स्थानबाट मतदान गर्न योग्य हो त्यही ठाउँमा उसको मतदाता नामावली कायम गरिदिने उद्देश्यका साथ हामीले यो अहिलेको कार्यक्रम सञ्चालन गरिरहेका छौँ. डाक्टर साहब, उहाँले निर्वाचन आयोगले अहिले कसरी मतदाता नामावली सङ्कलन गरिरहेको छ भन्ने कुरा र त्यसले 16 गतेसम्म र 16 गते पश्चात स्थानीय निकायमा गएर दर्ता गर्न पाउने भन्ने कुरा भन्नुभयो, खालि यहाँले फिडब्याक्सको रूपमा भनिदिनुहोस्, निर्वाचन आयोगलाई पनि एउटा मेसेज हुनसक्छ कि यो अहिले प्रोसेस जसरी निर्वाचन आयोगले अगाडि बढाइरहेको छ यसमा अझ यसलाई थप व्यवस्थित अझ यसमा सुधार्नुपर्ने पक्ष केही छ कि? पहिलो कुरा त यो मतदाता नामावली सङ्कलनको प्रक्रिया भनेको मितव्ययी हुनुपर्छ र अर्को चाहिँ सर्वसुलभ हुनुपर्दछ, दुईवटा मान्यता हुन् र तेस्रो एउटा दुईवटा कुरामा मितव्ययताको कुरा भनेको चाहिँ एउटा योग्य मतदाताले आफूले त्यो परिचय पत्र प्राप्त गर्न अथवा त्यसमा नामावली दर्ता गर्नको लागि उसले कति समय साधन र स्रोत खर्च गर्नुपर्छ या पर्दैन. एउटा किसानको कुरा लिउँ होइन, अनि उसले त्यो नामावलीमा नाम दर्ता गराउने उसको अधिकार हो, तर उसको त्यसमा पहुँच कति छ त अथवा कति सर्वसुलभ छ भन्ने सवाल चाहिँ यसमा जोडिन्छ. यही कारणले गर्दाखेरि पनि जस्तो जिल्लाको सदरमुकाममा
मा मात्रै सीमित राख्ने भन्ने कुराको चाहिँ एकदमै ठुलो चाहिँ सरोकार भएको हो कि त्यसले मात्र पुग्दैन र प्रत्येक चाहिँ यो जुन निर्वाचन क्षेत्रको कुरा गर्छौँ हामी गाउँपालिकाको कुरा या नगरपालिकाको कुरा मात्रै नभएर त्यो केन्द्र मात्रै नभएर सर्वसुलभ पहुँचयोग्य ठाउँसम्म पुग्नु पर्दछ जति सक्दो छिटो जनताको घर दैलोमा पुग्नु पर्दछ भन्ने कुरा चाहिँ यसको मूल मन्त्र हो. हाम्रो सवाल भनेको चाहिँ सुरुवात गर्ने भनेको चाहिँ दर्ताबाट हो नि. दर्ता त गराउनु पर्यो. हाम्रो एयरपोर्टहरूमा चाहिँ तपाईँको दर्ताको लागि चाहिँ तपाईँको डेस्कहरू राख्न सकिन्छ. हाम्रो अरू अध्यागमनहरू जुन तपाईँको चाहिँ जमिनबाट जाने सर्फेसबाट जाने चाहिँ अध्यागमन छन् त्यहाँ पनि कमसेकम दुई तिनवटा दुई चारवटा कम्प्युटर हरेक नाकारमा राख्न सकिन्छ. यसमा निर्वाचन आयोगले केही व्यवस्था गर्न सक्ने सम्भावना छ अहिलेको लागि? अहिलेको समय हामीलाई यति छोटो छ कि त्यो छोटो समयमा राज्यका सबै साधन स्रोतबाट पनि हामी चाहिँ समयको पाबन्दीको कारण हामी हरेक गाउँपालिकाको अथवा नगरपालिका वडाहरूमा पुग्न सकेका हो. चाहना निर्वाचन आयोगको सबै गाउँपालिका सबै वडाहरूसम्म पुग्ने भन्ने नै हो. वर्षैभरि नामावली सङ्कलन गरिरहेको छ भने जुन दिन ऊ घर आएको हुन्छ त्यो व्यक्ति चाहिँ विदेशबाट नेपाल आएको हुन्छ उसले त जहिलेसुकै गरेर जिल्ला निर्वाचन कार्यालयहरूमा जिल्ला प्रशासन कार्यालय इलाका प्रशासन आफ्नो पाएक पर्ने स्थानमा अथवा काठमाडौँ त आएकै हुन्छ हरेक व्यक्ति. काठमाडौँको जिल्ला निर्वाचन क्षेत्रीय निर्वाचन कार्यालय छ त्यहाँ गएर पनि दर्ता गर्न सक्ने सेवा त हामीले त्यो अवसर त उपलब्ध गराएकै हो नि. त्यसैले विदेशमा जानै पर्छ भन्ने होइन. नामावली दर्ता त हाम्रो नभएका हुँदैन छुटेकै छैनन्. विदेशमा जानेहरूको पनि कतिको मानिसहरूको नामावली त छ नि तर उहाँहरू मतदान गर्न आउने समय त त्यो हाम्रो कुरा भएर त्यो चाहिँ हामीले नामावली दर्ताको सुविधा सबै नागरिकलाई समान व्यवहार गरेका छौँ. सबैले दर्ता गर्न सक्ने गरी सुविधा उपलब्ध गराएका छौँ. मात्रै अहिलेको यो समयलाई अब निकट भविष्यमा प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन हुने सम्भावना मध्यनजर राखेर तत्काल नामावली सङ्कलन अध्यावधि गरिदेऊ भन्ने खालको आशय आएको हुने हुनाले हामीले चाहिँ यदि मङ्सिरमा निर्वाचन भयो भने पनि अहिलेलाई नामावली तयारी अवस्थामा बस्यौँ. भोलि समय रह्यो भने हामी हिउँदमा त फेरि हरेकको गाउँपालिकाको वडासम्म गइहाल्छौँ नि. हामी त्यो नामावली सङ्कलन गर्न र उहाँहरूलाई त्यो अवसर दिन त हामी चुक्दैनौँ. चुकेका हिजो पनि गरेका छौँ, आज पनि गर्छौँ, भोलि पनि गर्छौँ. त्यो निर्वाचन आयोग त वचनबद्ध छ, त्यो आफ्नो कार्यक्रममै छ, सेड्युलमै छ. र निर्वाचन आयोगको तर्फबाट चाहिँ आम मतदातालाई यहाँहरूले भन्नुपर्ने विषयहरू केही छन्? स्वाभाविक रूपमा हामीले सञ्चालन गरेको अहिलेको यस मतदातावली सङ्कलन र अध्यावधिक कार्यक्रममा आम मतदाता जसको नाम यसभन्दा अगाडि नाम दर्ता गर्नु भएको छैन उहाँहरूलाई सङ्कलन के अरे नाम दर्ता गराउन र आफ्नो हिजोको विवरणमा त्रुटिमा केही त्रुटि छन् विवरणमा त्रुटि रहेको छ भने त्यसलाई सच्याउन र एक ठाउँबाट अर्को ठाउँ बसाइसर्नु भएको छ अथवा सही ठाउँमा आफ्नो नामावली छैन भने त्यसलाई सार्नको लागि सबै मतदाताहरूलाई आफ्नो पाएक पर्ने दर्ता केन्द्रहरूमा स्थानीय तहमा आउने मतदान दर्ता टोली समक्ष गएर आफ्नो नाम सच्याउन हुन हार्दिक अनुरोध गर्छौँ. धन्यवाद. डाक्टर साहब, यहाँको आम मतदाता आम टेलिभिजन हेर्ने दर्शकहरूका लागि नियोगको तर्फबाट के छ मेसेज? अब पहिलो कुरा त यो निर्वाचन अत्यन्तै असाधारण निर्वाचन हो. मैले भन्नु खोजेको तिनै तहका निर्वाचनहरू अत्यन्तै असाधारण परिवेशमा हुन सम्पन्न हुन गइरहेका छन्। त्यसले गर्दाखेरि यो शान्ति प्रक्रियासँग पनि गाँसेको छ, द्वन्द्व समाधानसँग पनि गाँसेको छ. नयाँ संविधान, एउटा समावेशी संविधान, चरित्र बोकेको संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भसँग गाँसेको छ. त्यसले यो एउटा नेपाली जनताले आफ्नो अभिमत जाहेर गर्ने कुरा एउटा कुनै एउटा आवधिक निर्वाचनको रूपमा मात्रै नभएर यो चाहिँ सिङ्गो एउटा मुलुकलाई कतातर्फ कता लैजाने होइन, मुलुकलाई कसरी रूपान्तरण गर्ने, अब होइन, लामो समयसम्म पीडामा द्वन्द्वमा होइन सङ्क्रमणमा जगडिएको मुलुकलाई अब एउटा स्वतन्त्र र उन्मुक्त वातावरणमा अवतरण गराउने एउटा अवसरको रूपमा यसलाई लिनुपर्दछ अहिलेको अब निर्वाचन, यो निर्वाचन स्थानीय तह ल र अनि अब आगामी हुने प्रादेशिक निर्वाचन र सङ्घीय निर्वाचनलाई त्यसरी हेर्नु पर्यो, सङ्घीय संसदको निर्वाचनलाई. त्यसले गर्दाखेरि आम जनताहरू कसैले पनि एउटा यो अधिकारमा यो अधिकारबाट कोही पनि विमुख नहुनुहोस्, त्यसको लागि आफूले पनि अलिकति तत्परता देखाउनु पर्यो नामावली दर्ता गर्नको लागि र त्यसपछि तपाईँले इच्छाइएको व्यक्ति तपाईँले रोजेको व्यक्तिले तपाईँको यो मुलुकमा शासन गर्ने हो आउँदो समयमा होइन नयाँ नेपालमा. त्यसले गर्दाखेरि त्यो एउटा सुन्दर अवसरलाई कुनै हालत पनि गुमाउनु हुँदैन. तर सँगसँगै हाम्रो आफ्नो विशिष्ट परिवेश पनि छ मुलुकमा होइन, अशिक्षा छ, अज्ञानता छ, गरिबी छ होइन. त्यसले गर्दाखेरि त्यस्तो परिवेशलाई पनि मध्यनजर गरेर राज्यका सबै यन्त्रहरू होइन सबै संयन्त्रहरूले चाहिँ आम नागरिकहरूलाई
कोही पनि मानिसहरू यो अवसरबाट नछुटाउने किसिमको एउटा दायित्व पनि राज्यले बोक्नुपर्ने जरुरी देखेको छ र निर्वाचन आयोगले यसमा विशिष्ट भूमिका खेल्नुपर्ने अवस्था चाहिँ मैले देखेको छु। हस् डाक्टर साहब, यहाँको अमूल्य समयको समय र विचारको लागि थ्याङ्क यू सो मच। सञ्जयलाई पनि धन्यवाद। चन्द्र सर, यहाँको समय र विचारको लागि थ्याङ्क यू सो मच। धन्यवाद। दर्शकबिन, यो अन्तर्क्रियासँगै आजको निर्वाचन सरकारको समय सकिएको छ। आज हामीले प्रस्तुत गरेको विषयवस्तुमा यहाँहरूको कुनै सल्लाह, सुझाव, जिज्ञासा, टिकट टिप्पणी भएमा हामीलाई फिडब्याक्स पठाउन सक्नुहुनेछ र अर्को एपिसोडमा हामी अन्य विषयवस्तुको साथमा पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि सम्पूर्ण युनिटसहित मलाई समेत आजको एपिसोडबाट बिदा दिनुहोस्। नमस्कार। निर्वाचन सरोकार।